नमस्कार, हरेक पल टिभीएचडीमा यहाँहरूलाई हार्दिक स्वागत छ। बोल दिन आउनुको लागि म डाक्टर रोशन पोखरेल यो सामान के हो यही नै यो स्वास्थ्य सामग्री यसमा 65 मोबाइल भेन्टिलेटर छन्। यो टेक्निकल कुरो म त्यति जान्दिनँ, तर अहिलेसम्म यो 20 लाखभन्दा बढीको स्वास्थ्य सामग्री हो र यसमा जनउद्धार केन्द्र माध्यम मात्रै हो र जनउद्धार केन्द्रलाई सहयोग गर्ने त्यहाँका श्रमिक नेपाली 1200-1300 नेपालीहरू सबैलाई प्राथमिकताका साथ उहाँहरूलाई धन्यवाद दिइदिनु होला। हामी माध्यमलाई धन्यवाद दिनु या प्रचार गर्नु जरुरी छैन, हामीले मात्रै एउटा कुरा भन्न के छ भने अब स्वास्थ्य सामग्रीहरू या कुनै पनि सेवाहरू बाहिरबाट उठाइन्छन्, पठाइन्छन्, सङ्कलन गरिन्छन्, तर पीडितसम्म लक्षित वर्गसम्म पुग्छ पुग्दैन, कसले गरिरहेछ कसले गरिरहेको छैन त्यो टुङ्गो हुँदैन। यसमा थुप्रै विवाद छन्, त्यसले गर्दा हामीले के सोच्यौँ जनउद्धार केन्द्रका साथीहरूलाई एउटा सल्लाहकार पनि भएको नाताले हामीले के भन्यौँ भने अब अहिलेसम्म आधिकारिक हिसाबले राम्रो गरे धन्यवाद दिने र नराम्रो गरे चाहिँ आलोचना पनि गर्न सकिने भनेको अभिभावक भनेको राज्य हो, राज्य भनेको अब अहिलेका लागि स्वास्थ्य मन्त्रालय हो, त्यही दिउँ र तपाईँहरूको सपना त्यहाँका श्रमिकहरूले उठाएको चिज चिज सम्बन्धी ठाउँमा उहाँहरूको इच्छा बमोजिम होइन त्यो ठाउँमा आधिकारिक हिसाबले र प्रमाणित हिसाबले दुरुपयोग नभइकन त्यहाँ पुग्न सक्छ भन्ने हिसाबले हामीले राज्यलाई विश्वास गरेका हौँ। जनउद्धार केन्द्र मलेसियाका साथीहरू सबैलाई धन्यवाद। यो बाइपास मेसिन भनेर चाहिँ अहिले हामीले जिल्ला अस्पतालसम्ममा पनि प्रयोग गर्न सक्छौँ। यो चाहिँ एमबिबिएस भएकै डाक्टरले पनि यो एउटा सेमी भेन्टिलेटर जस्तै हो, भेन्टिलेटर भनेपछि पाइप हालेर भित्र लग्ने हो भने यो नन इन्भाजिभ भन्छौँ यसलाई, त्यो पाइप नहालिकन हाई फ्लो अक्सिजन चाहिँदाखेरि धेरै अक्सिजन चाहिने बिरामीहरूलाई चाहिँ यो हामीले मुखमा बन्द गरिदिएर अक्सिजन दिने एउटा मेसिन हो। यसको यो बाइपासमा चाहिँ अक्सिजन खपत पनि कम हुने हुनाले यो आवश्यकता चाहिँ एकदमै छ। तर कहिलेकाहीँ प्रब्लम के हुँदैन, सबै ठाउँमा तपाईँहरूले सोचे जस्तै प्राथमिक स्वास्थ्य केन्द्रहरूमा अथवा हेल्थ पोस्टमा चाहिँ साथीहरूले यो चलाउन सक्नुहुन्न कि भन्ने हामीलाई डर हो। तसर्थ राज्यले चाहिँ अहिले एक द्वार प्रणाली गरेर के गरेको छ भने सामान राज्यले राख्ने, त्यहाँबाट आवश्यकता अनुसार त्यही आधारमा डिस्ट्रिब्युट गर्ने हो। र यसमा हामीले तपाईँहरूले भनेको सम्बन्धित ठाउँहरूमा त डेफिनेटली पठाउँछौँ नै, प्रोभाइडेड त्यहाँ यी चलाउन सक्ने व्यक्तिहरू हुनु पऱ्यो। 65 हामीलाई धेरै काम गर्ने हुनुहुन्छ र हामी यही चाहिँ तपाईँहरूले भनेको ठाउँमा पनि पठाउँछौँ र बाँकी चाहिँ हाम्रै स्वास्थ्य केन्द्रहरूमा पठाएर अहिलेको कोभिड महामारीलाई मात्रै नभएर आगामी दिनलाई पनि यसले सदुपयोग गर्न सकिन्छ भनेर राख्छौँ। र यो रेकर्ड पनि तपाईँहरूलाई कुन सामान कहाँ गयो भनेर विभागले तपाईँहरूलाई 15 दिनपछि चाहनुभयो भने त्यो हामी दिन सक्छौँ। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।